हेलो गाइज, सबैलाई स्वागत छ यस भिडियोमा। आजको यस भिडियोमा तपाईँहरूलाई म सिद्धार्थ ब्याङ्कको मोबाइल ब्याङ्किङको सेक्युरिटी क्वेसन कसरी तपाईँ सेटअप गरेर राख्ने। यदि तपाईँ सेक्युरिटी क्वेसन सेटअप गरेर राख्यो भने आफ्नो मोबाइल ब्याङ्किङमा सो धेरै नै सेक्योर हुन्छ साथीहरू तपाईँको मोबाइल ब्याङ्किङ। यदि कुनै पनि व्यक्तिले तपाईँको पासवर्ड अनि तपाईँको नम्बरहरू थाहा भए तापनि त्यो लगइन गर्न खोज्छ भने त्यहाँ त्यसको सेक्युरिटी क्वेसनहरू मागिरहेको हुन्छ है। अनि त्यस्तो कन्डिसनमा त्यो इनकरेक्ट यदि क्वेसन त्यहाँ एन्सर दियो भने त्यसको के हुन्छ साथीहरू, मोबाइल ब्याङ्किङ ओपन हुँदैन है। सो यस्तो कन्डिसनमा साथीहरू त्यहाँ त्यसको मोबाइल ब्याङ्किङ हुँदैन है, लगइन हुँदैन, अनि तपाईँको के हुन्छ मोबाइल ब्याङ्किङ सेक्योर हुन्छ। अनि अर्को साथीहरू, तपाईँको यदि तपाईँले आफ्नो पासवर्ड बिर्सनु भएको छ बाई मिस्टेकली है, तपाईँले बिर्सनु भएको छ, सो तपाईँहरूको त्यहाँ लगइन गर्ने बेला सेक्युरिटी क्वेसनहरू मागिरहेको हुन्छ। अनि तपाईँ त्यहाँ दियो भने तपाईँको के हुन्छ साथीहरू, त्यहाँ तपाईँको पासवर्ड रिकभर हुन सक्छ है। सो यहाँ दुईवटा यसको फाइदा छ साथीहरू, सेक्युरिटी क्वेसन सेटअप गरेर राख्यो भने तपाईँको दुईवटा फाइदा हुन्छ। सो कसरी सेटअप गर्ने आफ्नो सेक्युरिटी क्वेसन मोबाइल ब्याङ्किङमा, सो सबै जानकारी यस भिडियोमा दिनेछु। सो भिडियो तपाईँ अन्तिम समय हेरेर अवश्य साथ दिनुहोला है। त साथीहरू, म आफ्नो मोबाइल ब्याङ्किङ लगइन गर्न गइरहेछु होइन। त्यसपछि साथीहरू हेर्न सक्नु यस्तो इन्टरफेस खुलेर आउँछ, यहाँ तपाईँलाई केही पनि गर्नुपर्ने, जस्ट तपाईँ प्रोफाइलमा क्लिक गरिदिनु होला है। अनि त्यसपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँको सबभन्दा तलको अप्सन छ सेक्युरिटी क्वेसन है, त्यसमा क्लिक गरिदिनु होला है। अनि त्यसपछि साथीहरू हेर्न सक्नुहुन्छ तपाईँको यहाँ ट्रान्जेक्सन पिन राख्नुपर्ने हुन्छ, अनि ट्रान्जेक्सन पिन हालिदिनु होला। त्यसपछि साथीहरू तपाईँको यहाँ यस्तो इन्टरफेस खुलेर आउँछ, अनि यहाँ म तिनवटाको सेक्युरिटी क्वेसन सेटअप गरेर राखेको छु साथी नै अगाडि नै है। सो हेर्न सक्नुहुन्छ सबैको म एन्सर अनि क्वेसन सबै कुरा यहाँ लेखेर राखेको छु है। त्यसपछि तपाईँहरू यहाँ चेन्ज सेक्युरिटी क्वेसनमा क्लिक गर्नु तल है, अनि त्यसमा क्लिक गरिदिउँ साथीहरू। त्यसपछि साथीहरू तपाईँको यहाँ तिनवटा क्वेसन राख्नुको लागि भन्छ है, सेट सेक्युरिटी क्वेसन भनेर यहाँ माथि लेखेर आएको छ है। तपाईँ एउटा यहाँ क्वेसन चुज गर्नुहोला, तपाईँको जुन क्वेसन राम्रो लागिरहेछ त्यो क्वेसन एउटा सिलेक्ट गर्नुहोला। जस्तै कि व्हाट सिटी वेयर यु बर्न इन, त यहाँ तपाईँ एन्सर राख्न सक्नुहुनेछ, कुन सिटीमा तपाईँ बर्न हुनुभयो है। सो काठमाडौँ मैले हालिदिएँ, जस्ट इक्जाम्पलको लागि काठमाडौँ मैले हालिदिएँ है। सो तपाईँ आफ्नो मनले यहाँ हाल्न सक्नु, जे पनि हाल्न सक्नुहुन्छ सेक्युरिटी क्वेसनमा है। सो आफ्नो हिसाबले तपाईँ हालिदिनु, तपाईँको जुन याद रहोस् त्यो सेलेक्ट क्वेसनहरू हालिदिनु होला साथीहरू है। सो अर्को क्वेसन तपाईँ सेलेक्ट गर्नुहोला, वाट इज युर फेभरेट बुक होइन, त्यो फेभरेट बुक मैले यहाँ साइन्स हालिदिएँ साथीहरू है। तपाईँहरू आफ्नो हिसाबले जुन तपाईँको फेभरेट बुक छ त्यो हालिदिनु होला है। अनि त्यसपछि हेर्न सक्नु साथीहरू, म अर्को क्वेसन यहाँ सिलेक्ट गरेँ। अनि तपाईँलाई यहाँ के गर्नुपर्ने छ साथीहरू, से क्वेसन सिलेक्ट गर्नुपर्ने हुन्छ, तपाईँलाई जुन क्वेसन राम्रो लाग्यो त्यो क्वेसन तपाईँलाई सिलेक्ट गर्नुहोस्, अनि त्यसको एन्सर दिनुहोला साथीहरू। जस्तै कि वाट इज युर फर्स्ट पेट नेम, फर्स्ट पेट नेम के हो त्यो हालिदिनु होला। जस्तै मेरो अरविन्द सामुले हालिदिएँ। अनि त्यसपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको यहाँ सेटअप भइसकेपछि तिनवटा क्वेसन यहाँ सेटअप गर्नको लागि भन्छ, अनि तिनवटा क्वेसन सेटअप भइसकेपछि साथीहरू तपाईँ प्रोसिडमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईँको पासवर्ड राख्नुपर्ने हुन्छ, करेन्ट पासवर्ड है, तपाईँको हाल कुन पासवर्ड युज गर्दै हुनुहुन्छ मोबाइल ब्याङ्किङमा त्यो पासवर्ड हालिदिनु होला है। अनि पासवर्ड तपाईँको इन्करेक्ट हुनुपर्छ साथीहरू, अनि त्यसपछि साथीहरू मात्रै यहाँ तपाईँको के हुन्छ सबै कुरा सेटअप हुन्छ है। सो तपाईँ आफ्नो पासवर्ड हालिदिनु होला राम्रोसँग। अनि त्यसपछि साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ, कन्टिन्यूमा क्लिक गर्नुभयो, त्यसपछि हेर्न सक्नुहुन्छ साथी मेरो सक्सेसफुल्ली चेन्ज भइसकेको सेक्युरिटी क्वेसन है। यस प्रकारले तपाईँ के गर्न सक्नुहुन्छ, आफ्नो सेक्युरिटी क्वेसन सेटअप गरेर राख्न सक्नुहुनेछ, ताकि कुनै पनि व्यक्तिले यदि तपाईँको मोबाइल ब्याङ्किङ लगइन गर्न खोज्यो भने तपाईँको के हुन्छ मोबाइल ब्याङ्किङ सेक्योर हुन्छ, त्यो व्यक्तिले लगइन गर्न सक्दैन है। अनि तपाईँले यदि पासवर्ड बिर्सनु भएको छ भने त्यस्तो कन्डिसनमा रिकभर गर्न सक्नुहुनेछ। सो आजलाई यति नै थियो साथी, तपाईँहरूको मनमा केही जिज्ञासा छ भने अवश्य कमेन्ट गरिदिनु होला, म फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। हस्त, धन्यवाद। जय नेपाल।